नमस्कार। आजको बालमैत्री संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालको सहयोगमा बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चको प्रस्तुति र जागृति बाल तथा युवा सरोकार नेपालको संयोजनमा यो प्रस्तुति अर्थात् बालमैत्री संवाद लिएर म प्रस्तोता कृति भट्टराई यहाँहरूमाझ उपस्थित भइसकेको छु। यस कार्यक्रममा हामी बालबालिकासँग सरोकार राख्ने विभिन्न विषयमा चर्चा गर्ने गर्दछौं र यो क्रममा आज भने हामीले बालमैत्री स्थानीय शासनका विषयमा चर्चा गर्न लागिरहेका छौं र यसको लागि मसँग यति बेला स्टुडियोमा हुनुहुन्छ रेशमी राज पाण्डे, जो रक्षा मन्त्रालयको सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव र बागमती प्रदेश सरकारको समेत पहिलो प्रमुख सचिवको रूपमा अनुभव प्राप्त हुनुहुन्छ भने संघीय मामिला मन्त्रालय अन्तर्गत सहसचिव र उपसचिव भएर उहाँले 18 वर्षसम्म सेवा गरिसक्नु भएको छ र अझै बढी भन्नुपर्दा बालमैत्री स्थानीय शासनको कार्यान्वयन सम्बन्धी जति पनि कार्यविधि रणनीति बनाउने कुराहरू छन्, यो सम्पूर्ण समयमा उहाँ सहसचिवको रूपमा कार्यरत हुनुहुन्थ्यो र योसँग अझै बढी नजिक हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। धन्यवाद। यस्तै गरी हामीसँग हुनुहुन्छ दिलीप राजगिरी, विकासका साझेदार संस्थाको तर्फबाट हामीसँग दिलीप राजगिरी सर हुनुहुन्छ। लामो समयदेखि सामाजिक क्षेत्रमा कार्यरत र यति बेला भने वर्ल्ड भिजन इन्टरनेशनलको प्रतिनिधिको रूपमा पनि हुनुहुन्छ हामीसँग। यहाँलाई पनि स्वागत छ। नमस्ते अनि धन्यवाद छ यहाँलाई। हजुर, म सरबाट सुरुवात गर्न चाहन्छु। जस्तो हामीले यो नेपालमा जुन एउटा बालमैत्री अभियानको सुरुवात गरेका छौँ, यो सुरुवातदेखि नै यहाँको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ हैन? त्यति बेला जसरी कार्यविधिदेखि लिएर हरेक कुराहरूमा तपाईँको सक्रिय योगदान रह्यो। त्यो सन्दर्भमा कसरी चाहिँ नेपालमा यो बालमैत्री अभियानको सुरुवात भयो, कहाँबाट त्यो कुरा चाहिँ सुरुवात गर्ने कुराहरू आयो र कसरी आजको यो मितिसम्म आयो भन्ने कुरा अलिकति प्रकाश पारिदिनुहोस् न। धन्यवाद यहाँलाई र यो फोरममा यो अवसरमा बोलाउनु भएकोमा पनि म एकदम हार्दिक आभार प्रकट गर्छु सर्वप्रथम। र यो धेरै वर्ष अघिदेखि नै नेपाल सरकारले केही कार्यक्रमहरू बालबालिकासँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो। त्यसमा चाहिँ नि डिसेन्ट्रलाइजेसन एक्सन फर वुमेन एन्ड चिल्ड्रेन भनेर डकाओ भन्ने कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। त्यस्तै गरेर अर्को कार्यक्रम हामीले पिडिडिपी, एलजिपी, डिएलजिएसपी अनि एलजिसिडिपी जस्ता केही कार्यक्रमहरू जनताको समुदायमा सशक्तिकरणसँग सम्बन्धित हामीले केही कार्यक्रमहरू गरेका थियौँ र ती कार्यक्रमहरूमा यो बालबालिकालाई उनीहरूको चाहिँ नि चौतर्फी विकास गराउने एजेन्डा त्यहीभित्र परेका थिए र त्यो भित्र काम गर्दै गर्दै जाँदा पहिला हामीले बालबालिकालाई यो लक्षित समूहको रूपमा हामीले काम गऱ्यौँ र लक्षित समूहको रूपमा काम मात्रै गरेर पुग्दो रहेछ, त्यसलाई शासकीय प्रक्रियाभित्र त्यसलाई हाल्न पर्दो रहेछ भन्ने हामीलाई महसुस भयो र त्यसमा त्यो शासन प्रक्रियामा सञ्चालन भएका सबै पक्षहरू जस्तो भनौँ न अब तत्कालीन हिसाबमा गाउँ विकास समिति, त्यस्तै नगरपालिका, वडामा पनि वडाका जनप्रतिनिधिहरू, त्यो मात्रै नभएर पछि निर्वाचित जनप्रतिनिधि नभएको बेलामा वडा नागरिक मञ्चहरू थिए र पछि निर्वाचित जनप्रतिनिधि आएपछि अरू थप प्रक्रिया पनि भएको छ अहिले गाउँपालिका नगरपालिका। यो उनीहरूलाई निर्वाचित जनप्रतिनिधिलाई पनि र त्यहाँको शासन प्रक्रियामा खास गरेर त्यहाँको योजना तर्जुमा प्रक्रिया, बजेट निर्माण प्रक्रिया, कर्मचारी तन्त्रका प्रक्रिया अरू यावत कुराहरूमा जुन स्थानीय सरकारहरूले काम गर्छन् त्यो काममा पनि यसलाई बालबालिकाको इस्यु पर्नु पर्दो रहेछ, बजेट छुट्टिनु पर्दो रहेछ र त्यस्तै गरेर माथिल्ला तहका सरकारहरूले पनि आफ्नो त्यो यो शासकीय प्रक्रियामै यसलाई फिट गर्नु पर्दो रहेछ र एउटा निकायले मात्रै हेरेर हुँदैन, यसलाई हेर्ने धेरै निकायहरूले धेरै तहबाट यसमा सहयोग पुर्याउनुपर्छ र त्यो समन्वित ढङ्गबाट काम भए मात्रै अनि यो बालबालिकाको क्षेत्रमा काम हुन्छ भन्ने हामीले सिकाइ हाम्रो भयो र त्यही सिकाइअनुसार हामीले सरकारले बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2069 असारमा जारी गर्यो। त्यसपछि हामीले शासकीय प्रक्रियामा
यो हालेर अगाडि बढेको स्थिति मैले छोटकरीमा मैले निवेदन गरेँ। अब यहाँतर्फ जान चाहे जस्तो त्यो हिसाबले यो जुन सुरुको हामीले कुरा गर्ने हो भनेदेखि जुन कार्यविधि आयो त्यो कार्यविधि पछि अब अहिले लगभग 10 वर्ष भनौँ न 1 दशकको यो जुन समयावधि बितेको छ यो समयावधिमा वास्तवमा एउटा विकास साझेदारको रूपमा पनि तपाईँले हेर्दा यो अभियान चाहिँ कहाँनिर छ जस्तो लाग्छ अथवा जुन तपाईँहरूले एउटा आकलन गर्नुभएको थियो यति समयसम्म यति सफलता प्राप्त होला भन्ने खालको केही थियो होला त्यो हिसाबले हामी कहाँ छौँ भन्नुहुन्छ यति बेला? धन्यवाद यहाँलाई प्रश्नको लागि। विशेष गरेर अब यो अघि रेसिपी सरले भन्नुभएको जस्तो 2069 सालदेखि जुन रणनीति पास भइसकेपछि यो कार्यक्रमहरू सुरु भयो। यसलाई चाहिँ हामीले एउटा अवधारणाको रूपमा र एउटा चाहिँ अभियानको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने परिप्रेक्ष्यमा चाहिँ अगाडि लग्दै गर्दाखेरि चाहिँ अब नेपाल सरकारले जुन राखेको नीति, नेपाल सरकारले जुन ल्याएको कार्यक्रम यो भित्रको त्यसलाई नै चाहिँ अब विकास साझेदार संस्थाहरूले चाहिँ विशेष गरेर कसरी सहयोग गर्न सक्छौँ त, हामी अबको 10 वर्ष अबको 5 वर्षमा हामी कहाँ पुग्न सक्छौँ त भन्ने हिसाबले चाहिँ त्यो संस्थागत हिसाबले नै हामी विभिन्न साझेदार संस्थाहरूको पनि यसमा चाहिँ छलफल हुने क्रियाकलापहरू रह्यो। र साथसाथै चाहिँ अब अहिले यहाँनिर भनिराख्दाखेरि चाहिँ अब जस्तो सुरुवातमा हेर्दाखेरि चाहिँ युनिसेफ लगायत वर्ल्ड भिजन, सेभ द चिल्ड्रेनहरूले चाहिँ अलिकति यसमा चाहिँ अझ विशेष सहयोग गरेको अवस्थाहरू थियो भने अहिले चाहिँ अब थुप्रै सङ्घ संस्थाहरू चाहिँ अझ लागिराख्नु भएको छ। विशेष गरेर यो बाल मैत्री स्थानीय शासनलाई चाहिँ कसरी अगाडि बढाउने भनेर भन्दाखेरि अब जस्तो हामीले यो अभियान अहिले 1 दशक पुरा गरिसक्दा चाहिँ हामी कहाँ छौँ त भनेर अलिकति हामीले पुनरावलोकन चाहिँ गर्ने हो भने चाहिँ हामीले यसलाई चाहिँ अलिकति सकारात्मक हिसाबले नै सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरेर नेपाल सरकारको पनि रणनीति र उहाँहरूको चाहिँ संस्थागत हिसाबले अरू सङ्घ संस्थाहरू हैन गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि सँगै ल्याएर यो स्थानीय शासनको कुरामा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको कुरा चाहिँ एकद्वार प्रणालीबाट अगाडि आएको छ भन्ने चाहिँ लाग्छ। एउटा चाहिँ एकदमै हाम्रो लागि सफलताको कुरा। दोस्रो चाहिँ हामीले यो सूचकहरू जति पनि छन् यो स्थानीय शासन बालमैत्री स्थानीय शासनको त्यो सूचकहरूमा चाहिँ स्थानीयकरण चाहिँ हामीले गरिसकेका छौँ हैन। जस्तो नेपालमा चाहिँ खास यो सूचकहरू चाहिँ कसरी लाने हैन, अझ विशेष गरेर जिल्लागत तहमा जाँदाखेरि अब अहिले हेर्दाखेरि चाहिँ पालिकागत तहमा जाँदाखेरि अथवा वडामा जाँदाखेरि चाहिँ यो सूचकहरूलाई कसरी हेरिने, यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने र साथसाथै यसलाई कसरी अनुगमन गर्ने भन्ने कुरामा चाहिँ हामी ढाँचा बनाउनलाई चाहिँ हामी अलरेडी हामी सफलता पाएको छौँ जस्तो लाग्छ। र विगतमा हामीले केही सफलता चाहिँ कार्यान्वयनको हिसाबले पनि पाएका छौँ। जस्तै बजेटको हिसाबले अथवा चाहिँ बालबालिकालाई चाहिँ विभिन्न खालका कार्यक्रमको योजना बनाउने कुरामा सहभागी गर्ने हिसाबले र उहाँहरूको कुरा सुनेर चाहिँ बालबालिकाको क्रियाकलापहरू अथवा कार्यक्रमहरू बनाउने कुरामा। तर अब अहिले हाम्रो देशकै संरचना बदलिँदै जाँदाखेरि चाहिँ यो सिएफएलजीकै कुराहरूमा पनि केही संरचनाहरू चाहिँ अलिकति पछाडि फर्किएका हुन् कि भन्ने खालको चाहिँ आकलन हाम्रो विकास साझेदार संस्थाहरूको पनि छ। त्यसैले गर्दाखेरि पनि अब यसलाई फेरि हामीले कसरी यो नयाँ संरचनामा चाहिँ अगाडि बढाउने, यसलाई अझ कसरी चाहिँ दुरुस्त बनाउने हैन, अझ कसरी चाहिँ हामी अझ क्रियाशील हुने भन्ने खालको कुरामा चाहिँ हामी लागिरहेका नै छौँ हैन। विशेष गरेर नेपाल सरकारले अहिले भर्खरै अब 2078 मा चाहिँ यो रणनीति फेरि चाहिँ ल्याउनु भएको छ र साथसाथै चाहिँ कार्यान्वयन चाहिँ निर्देशिका पनि आएको अवस्था हुँदाखेरि चाहिँ अब यसमा बेस भएर हामीले कसरी चाहिँ अबका दिनहरूमा चाहिँ यो अभियानलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। अलिकति ढलपल भएको हो कि जस्तो खालको चाहिँ भावना आउँछ, तर यसलाई ढलपल भएको भन्दा पनि अब यो देशकै संरचनाको परिवर्तन सँगसँगै अब केही आधारभूत जुन संरचनाहरू बनेका थिए त्यो संरचनाहरूमा फेरि हामीले चाहिँ ऊर्जा थप्नुपर्ने आवश्यकता चाहिँ देख्छौँ खासमा। जस्तो तपाईँले जुन यो अलिकति ढलपल भएको कि भन्ने किसिमले कुरा गर्नुभयो, यसको कारण अब एउटा त अब संरचनाको कुरा गर्नुभयो, स्थानीय तह जस्तो संरचना छ त्यसले एउटा देशको 3 तहको संरचनाको कुरा गर्नुभयो भने अब अर्को चाहिँ जस्तो अहिले कोभिडको यो कन्टेक्स्ट पनि छ नि हैन, त्यसले पनि केही असर पारेको छ। जस्तो यो सूचकहरूको कुरा गर्दाखेरि त्यसलाई मिट गर्नको लागि त्यो कुराहरू पुरा हुनको लागि त्यहाँ चाहिँ कसरी असर परेको छ अथवा के छ त्यस के पाउनु भएको छ? पक्कै पनि अब हजुरको यो प्रश्न चाहिँ सायद अब यो कोभिड-19 को जुन महामारी हाम्रो देशले अथवा संसारले नै यसलाई खेप्यो हैन, त्यो खेप्ने क्रममा चाहिँ हामीले सिएफएलजी मात्रै नभएर
अब थुप्रै खालका चाहिँ विकासे जुन योजनाहरू र विशेष गरेर चाहिँ हामीले अझ यो व्यवहार परिवर्तनका कुराहरू र जसले चाहिँ मान्छेको मस्तिष्कमा चाहिँ हिट गरेर भोलिको दिनमा चाहिँ यो खालको सकारात्मक व्यवहारहरू चाहिँ ल्याउनुपर्छ भन्ने खालको जुन कार्यक्रमहरू छन् त्यसमा चाहिँ अलिकति अझ बढी चाहिँ प्रभाव पारेको देखिन्छ। हाम्रो विभिन्न खालका चाहिँ हामीले समीक्षाहरू, विभिन्न खालका चाहिँ हामीले आवश्यकता पहिचानहरू अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ त्यो लेभलको चाहिँ कुराहरू देखिएको अवस्था छ। र साथसाथै चाहिँ अब यो CFLG को मोमेन्टमलाई चाहिँ अब कोभिड सँगसँगै अब संस्थागत हिसाबले हेर्ने हो भने चाहिँ विभिन्न साझेदार संस्थाहरूको चाहिँ अब फोकसहरू फरक रहन्छ हेर्नुहोस् है। अनि अब जस्तो सबै साझेदार संस्थाले चाहिँ बाल अधिकारका चारवटै पिल्लरमा काम गर्छन् भन्ने जरुरी छैन हैन। सब कुनै साझेदार संस्थाहरू चाहिँ हेल्थतिर बढी चाहिँ सहयोग गरिराख्नु भयो होला, कुनै साझेदार संस्थाहरूले चाहिँ बाल संरक्षणतिर चाहिँ बढी सहयोग गरिराख्नु भयो होला। तर CFLG ले चाहिँ यो सबै बाल अधिकारका चाहिँ सूचकहरूलाई अगाडि लिएर बढ्ने भएको हुनाले चाहिँ अब कतिपय ठाउँमा चाहिँ साझेदार संस्थाहरूले काम गर्दै गर्दाखेरि पनि एकदमै स्पेसिफिक भएर केही सूचकहरूमा काम गर्ने, तर अब बाल मैत्री स्थानीय शासनको अभियानलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ अलिकति त्यसले मद्दत नगरेको अवस्थाहरू हुनसक्छ। त्यसले गर्दाखेरि त्यो अब अहिलेको कोभिडको एस्पेक्ट पनि रह्यो र साथसाथै चाहिँ अब यो हाम्रो जुन संरचनाको चाहिँ परिवर्तनको कुरा पनि रह्यो, त्यसले चाहिँ अलिकति मोमेन्टमलाई चाहिँ अलिकति ढलपल चाहिँ गरेको अवस्था चाहिँ छ। तर पनि हामी केही संस्थाहरू चाहिँ यसमा नेपाल सरकारले जसरी चाहिँ रणनीति बनाउनु भएको छ त्यो रणनीतिलाई चाहिँ हामीले फुलफिल गर्नुपर्छ। हामीले चाहिँ त्यो रणनीतिमा राखेको टार्गेटहरू जे जति छ त्यो टार्गेटमा हामी पुग्नुपर्छ भनेर हामी अझै पनि लागि परेका छौँ हैन। र अरू सङ्घ संस्थाहरूलाई पनि हामीले चाहिँ यो माहौलमा ल्याउन पनि खोजिरहेको अवस्था छ हैन। त्यसले गर्दाखेरि सायद अब निकट भविष्यमा एक खालको राम्रो कार्ययोजनाको सहित हामी सबैले यसमा चाहिँ काम गर्न सक्ने अवस्था हुन्छ जस्तो लाग्छ। मैले सरलाई सोध्न चाहे जस्तो यो सूचकहरूको कुरा गर्दाखेरि अब सुरुवातमा 39 वटा सूचकहरू राखिएका थिए हैन। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिकामा अहिले 52 वटा त्यस्ता सूचकहरू रहेका छन्। केलाई आधार मानेर ती सूचकहरू तयार गरियो र सबै ठाउँमा अब यो पुग्नै पर्यो त्यसपछि मात्रै घोषणा गर्न मिल्ने भयो हैन। त्यो किसिमले गर्दाखेरि के छ त्यसको अवस्था, अलिकति त्यो बारे जानकारी गराइदिनुस् न। अब यो अघि दिलीपजीले पनि सङ्केत गर्नुभएको छ, यो बाल अधिकारसँग सम्बन्धित जुन अन्तर्राष्ट्रिय महासन्धिमा जुन नेपाल पक्ष भयो त्यो पक्ष भएको पनि करिब 30 वर्ष हुन लागेको छ। अब यो त्यो कार्यक्रमसँगै हामीले त्यसलाई लागू गर्ने हिसाबले हामी प्रतिबद्ध भयौँ र त्यसमा बालबालिकासँग सम्बन्धित 4वटा अधिकार, बालबालिकालाई बचाउने, बालबालिकाको संरक्षण गर्ने, बालबालिकाको विकास गर्ने र बालबालिकाको सहभागिता वृद्धि गर्ने, यी 4वटै पक्षमा सबै चाहिँ नि को यसमा संलग्नता अभिवृद्धि गरेर लानुपर्ने हुन्छ। त्यो लाँदा चाहिँ ती 4वटा सूचकलाई पर्ने गरेर ती 4वटा पक्षमा पर्ने सबै सूचकहरू, सम्भावित सूचकहरूको हामीले विश्लेषण गरेर 39वटा सूचक बनाएका थियौँ र अहिले त्यसमा थप परिमार्जन गरेर केही सहभागिताको क्षेत्रमा अझ बढी केही संस्थागतीकरणमा केही थप समेत मिलाएर परिमार्जित गरेर अहिलेको स्थानीय तहको जुन पुनर्संरचना भयो र हामीले यतिका वर्ष बालमैत्री स्थानीय शासनको जुन हामीले कार्यान्वयन गरायौँ त्यसमा हामीलाई केही सिकाइहरू अनुभवहरू भए, ती अनुभवको आधारमा त्यसलाई थप परिमार्जन गरेर यो अहिले सूचकहरू बनाएको हो। र यो सूचकहरू के हुन्छ भने अब विभिन्न क्षेत्र, उहाँले भन्नुभयो नि स्वास्थ्यका क्षेत्रका सूचक छन्, शिक्षाका क्षेत्रमा सूचक छन्, अब निर्माणका पूर्वाधार निर्माणका पनि क्षेत्रमा छन्, संस्थागतीकरणका क्षेत्रमा सूचक छन्। सूचकहरू यावत क्षेत्रमा त्यहाँ संलग्न छन्। हुँदा अब जस्तो नेपाल प्रहरीले सुरक्षा बालबालिकासँग सम्बन्धित हेर्ने, अदालतबाट न्याय दिने सम्मको कुराहरू त्यहाँभित्र पर्छन्। त्यो कारणले ज्यादै धेरै क्षेत्र चाहिँ नि सबैलाई समेट्ने गरेर त्यो सूचकहरूलाई पुनरावलोकन गर्न परेको, ताकि ती सूचकहरूको प्राप्ति हुँदा समाज टोटल एउटा बालबालिकाको नाम पारेर अनि त्यसपछि समाज पुरै परिवर्तित हुन्छ यसले। त्यो तरिकाले सूचकहरूको छ र यो मैले यी सूचकहरूलाई बनाएकोलाई मैले के भन्छु नि एउटा यो सामाजिक आन्दोलन हो। समाज सबै आफू मिलेर त्यो सरकार, समाज, नागरिक समाज, जनता सबै मिलेर गर्ने यो एउटा संयुक्त एकदम सकारात्मक
आन्दोलन हो, त्यस्तो त्यो हुने ढङ्गले त्यो भनिरहँदाखेरि नि जस्तो यो समयमा जुन सुरुवात कालदेखि तपाईँ सहभागी हुनुभयो, इनिसिएसन लिनुभयो होइन, अब अहिले यो अभ्यासको जुन उपलब्धिको हिसाबले हेर्नु पर्दाखेरि तपाईँले चाहिँ के कुरालाई अहिलेको यो 1 दशकको अवधिमा हेर्दाखेरि के कुरालाई तपाईँले उपलब्धि? यसले त ठुलो उपलब्धि भयो। पहिलो त हामीले जब बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति जारी गऱ्यौँ, जारी गरेपछि तत्कालीन हिसाबका स्थानीय निकाय, त्यति बेलाका स्थानीय निकाय गाउँपालिका, नगरपालिका र गाउँ विकास समितिमा बजेटको निश्चित प्रतिशत, विकास बजेटको कम्तीमा 10% रकम बालबालिकालाई खर्च गर्नै पर्ने भन्ने नियम बनाइयो। त्यसपछि यदि बालमैत्री अवलम्बन गर्ने हो भने 15%, 10% पनि पुग्दैन, 15% खर्च गर्नुपर्ने भनेर नियम बनायो। र त्यसले चाहिँ के भयो भने गाउँमा बालबालिकाको क्षेत्रमा बाल क्लबहरू खडा गर्ने, विद्यालय व्यवस्थापनमा प्रतिनिधित्व गराउने, स्वास्थ्य व्यवस्थापन समितिमा प्रतिनिधित्व गराउने, विद्यालय व्यवस्थापन समितिमा प्रतिनिधित्व गराउने, योजना तर्जुमा समितिमा प्रतिनिधित्व गराउने, बाल क्लबको खडा गरेपछि त्यसको गाउँ स्तरीय नगर स्तरीय सञ्जालहरू खडा गर्ने, त्यस्ता कामहरू भए। त्यसले गर्दा के भयो भने बालबालिका हिजोसम्म केटाकेटीको काम भनेको यो केही होइन भन्ने थियो भने अब उनीहरूको कुरा सुनेर योजना तर्जुमा गर्नुपर्ने स्थिति भयो। र त्यो निर्वाचित जनप्रतिनिधि नभएको बेलामा पनि यो बाल क्लबको यो योजना तर्जुमा, जुन गाउँ स्तरीय नगर स्तरीय योजना तर्जुमा समिति थियो, त्यहाँ बालबालिकाको बाल क्लबको तर्फबाट प्रतिनिधिहरू आउँथे। र त्यस्तो तरिकाले गर्दा बालबालिकाको क्षेत्रमा सबै क्षेत्र जागरुक भए, लगानी पनि बढ्यो र त्यो प्रक्रिया अहिले त्यसको प्रभाव अगाडि बढी आएको छ। र केही त्यति बेला पनि हामीले केही गाविसहरू, केही नगरपालिकाहरू, उपमहानगरपालिका समेत बालमैत्री घोषणा गर्न सफल भयौँ। र अहिले नयाँ स्थानीय तह खडा भइसकेपछि 2072मा खडा भइसकेपछि त्यो स्थानीय तहमा पनि हामीले 8वटा यो नगरपालिकाहरू र 3टा गाउँपालिकाहरूलाई बालमैत्री यो स्थानीय तह घोषणा गर्न सफल भइसकेका छौँ। र 1-2टा वडा गर्ने त धेरै छन्। अब यो अभियान जताततै परेको छ र यसले यो मात्रै नभएर यसको प्रभाव के पर्यो भने अहिलेको संविधान बनाउने बेलामा पनि यो धारा 39 जुन छ, धारा 39मा अत्यन्त धेरै बालबालिकाको क्षेत्रमा काम गर्ने कुराहरू परेका छन्, बालबालिकाको हक भनेर राखेका छन्। र त्यो मोटामोटी त्यो बालबालिकाको हक संविधानको कार्यान्वयन हुँदा हाम्रो बालमैत्री स्थानीय शासन अवलम्बन भएको हुने स्थिति हुने गरी संविधानमै समावेश भएको छ। स्थानीय सरकार सञ्चालन ऐन बनाइयो 2074। स्थानीय सरकार सञ्चालन ऐनमा यो वडाहरूको काम कर्तव्यमै बालमैत्री बनाउने, आफ्नो वडालाई बालमैत्री बनाउने भनेर स्पष्ट लेखिया छ। वडाको काममा, पालिका स्तरको काममा बालमैत्रीका सूचकहरूलाई सबै चाहिँ नि त्योभित्र समावेश गर्न हामीले सफल भएका छौँ। त्यस्तै गरेर पहिला भएको जुन हाम्रो बालबालिका सम्बन्धी ऐन थियो, त्यो पनि अब बालबालिका सम्बन्धी ऐन नयाँ 2075 आयो। त्यसमा थप कुराहरू, बालबालिकासँग सम्बन्धित धेरै कुराहरू, यो बाल न्यायसम्मको पहुँच पुर्याउने कुरासम्मका कुराहरू समावेश भए भने अहिले भर्खर अघि दिलीपजीले पनि कुरा गर्नुभयो, यो बालमैत्री स्थानीय शासनको हाम्रो कार्यान्वयन कार्यविधि पनि फेरि सङ्घीय मामिला मन्त्रालयले जारी गरिसकेको छ। र अब त्यो कार्यान्वयन कार्यविधिमा पहिलाको रणनीतिमा भएका केही कमी कमजोरीहरू कुराहरूलाई पनि मिलाएर परिमार्जन गरेर अगाडि बढ्ने बाटो खुलेको छ र यो गति अगाडि बढेको छ ठुलो। अब यो पक्कै पनि यहाँले जसरी सुरुवात गर्नुभयो त्यसपछिको परिवर्तनको कुराहरू त छँदै नै छ, त्यसका लागि चुनौतीहरूको पनि सामना गर्नु पर्यो होला अथवा अहिले पनि छन् होला। के छ तपाईँहरूले देख्नु भएको त्यस्तो चुनौती? पहिला त स्थानीय स्तरमा जाँदा यो बालबालिकालाई पैसा छुट्याउने भन्दा त बालबालिका हाम्रो काम भएपछि त बाटो बनेपछि केटाकेटीहरू पनि हिँडिहाल्छन्। अब यो हाम्रो यो भयो, अब यो अरू योजना खानेपानी भएपछि केटाकेटीको पनि भइहाल्यो, सबै भयो, यसलाई छुट्टै किन पैसा छुट्याउनु पर्यो भनेर जनताहरूको त्यति बेला चाहिँ नि उहाँहरूलाई चित्त बुझाउन हाल्न धेरै गाह्रो भयो। पछि हामीले के भने पहिला हामीलाई जनतालाई के थियो भने हामीले बालबालिकाका के माग हुन् त्यो कुरा हामीले जान्दछौँ भन्ने थियो हामीलाई। पछि हामीले के थाहा पायौँ, उहाँहरूलाई कन्भिन्स गऱ्यौँ भने बालबालिकाको माग के हुन् भन्ने कुरो बालबालिकासँगै बसेर छलफल गरेर उहाँहरूका कुरा पनि सुन्नुपर्छ भन्ने भएपछि बालबालिकाका कुरा फरक हुँदो रहेछन्। र बालबालिकाको जब हामीले बाल क्लब बनायौँ, बाल क्लबको सञ्जाल बनायौँ र स्थानीय स्तरका नेताहरू, जनप्रतिनिधिहरू जब गएर उहाँहरूका कुरा सुन्नुभयो, यो त केटाकेटीको कुरा त महत्त्वपूर्ण कुरा रहेछ, यो त लागू गर्नुपर्ने कुरा रहेछ भने बल्ल उहाँहरूलाई जानकारी भयो। सुरुमा त विरोध भयो, यो कहाँ यस्तो पैसा, यस्तो पूर्वाधारमा मैले यति सडक बनाउने भनेको छु, यति यो बनाउने भनेको छु, खानेपानी सिँचाइ यो काम गर्ने भनेको छु, यसरी पैसाको जम्मै छरिन्छ भनेर सुरुमा विरोध भयो।
तर पछि बिस्तारै बुझ्दै गएपछि हिजो पहिला जसले विरोध गर्नुभएको थियो उहाँहरू नै सबभन्दा बढी समर्थक भएर यो कार्यक्रममा अगाडि बढ्नुभयो। त्यो कारणले चुनौती स्थानीय स्तरमा चुनौती भोग्न पर्यो, केन्द्रीय स्तरमा चुनौती भोग्न पर्यो। अब यो शासन प्रक्रियालाई बालमैत्री भनेर किन भन्नु पर्यो भनेर यही केन्द्र स्तरमा आयो। हामीले त्यसको रणनीति जारी गराउनु पनि धेरै तरिकाको छलफल गराउनु पर्यो। अन्तर्निकाय अन्तर मन्त्रालयहरूमा सबैतिर छलफल गर्नु पर्यो। गरेर लामो समय प्रक्रियाबाट सबैलाई बुझाइयो। बुझाएपछि हाम्रो देश हामी त्यसमा सफल भयौँ र देश एउटा सकारात्मक दिशामा अगाडि बढिरहेको छ। चुनौतीकै कुरा गर्दाखेरि एउटा विकास साझेदारको रूपमा पनि तपाईँहरूलाई पनि थुप्रै खालका चुनौतीहरू आयो होला होइन? कस्ता थिए त्यस्ता चुनौतीहरू र त्यसलाई कसरी तपाईँहरूले लिनुभयो त्यो अलिकति बताइदिनुहोस् न सर। धन्यवाद यहाँलाई। फेरि जस्तो हामी विकास साझेदारको रूपमा हेर्दाखेरि चाहिँ अब जस्तो यो सिएफएलजीको पाटो जसरी आयो 1 दशक अगाडि, त्यो आउँदै गर्दाखेरि चाहिँ हामीलाई पहिलो प्रथम त यो ढाँचाको नै बुझाइको चाहिँ अलिकति कमी भयो होइन। किनभने कुनै पनि संस्थाले जस्तो बालमैत्री स्थानीय शासनमा काम गर्ने हो भने चाहिँ बालमैत्री स्थानीय शासन के हो र यसले चाहिँ ल्याउन खोजेको अपेक्षा चाहिँ के हो होइन। अनि र यसमा चाहिँ हामीले खोजिरहेका चाहिँ रिजल्टहरू के हुन् त भन्ने खालको कुरा नै बुझाउन अलिकति गाह्रो भएको अवस्था थियो। किनभने सीमित व्यक्तित्वहरूले चाहिँ यो कुरालाई बुझेको र साथसाथै चाहिँ अब नेपाल सरकार सबै ठाउँमा पुग्न सक्ने अवस्था पनि रहँदैन, जहाँनिर चाहिँ हामी जस्तो विकास साझेदारले चाहिँ सपोर्ट गर्ने ठाउँहरू रहन्छ। त्यसले गर्दाखेरि सुरुको अवस्थामा चाहिँ एउटा चाहिँ क्षमतागत विकासको हिसाबले चाहिँ हामीलाई अलिकति चुनौती पनि रह्यो यसलाई कसरी। किनभने यो त हामीले सबै देशको सबै ठाउँमा चाहिँ यसलाई चाहिँ अभियानको रूपमा अगाडि बढाउनु पर्ने, तर त्यो खालको क्षमता चाहिँ हामीसँग नभएको हुँदाखेरि त्यो एउटा पनि हाम्रो लागि मुख्य चुनौतीको रूपमा रह्यो, जसलाई चाहिँ हामीले अलिकति बढी अब त्यसलाई चाहिँ कसरी हामीले अभिमुखीकरण गर्न सकिन्छ, कसरी चाहिँ त्यो तालिमका चाहिँ कार्ययोजनाहरू बनाउन सकिन्छ, तालिमलाई कसरी चाहिँ तल्लो स्तरसम्म चाहिँ हामीले पुर्याउन सक्छौँ होइन। र साथसाथै चाहिँ हामीले काम गर्ने व्यक्तिहरूलाई कसरी चाहिँ यसमा क्षमता अभिवृद्धि गर्न सक्छौँ भन्ने कुरामा चाहिँ अलिकति काम गऱ्यौँ। र दोस्रो चाहिँ अघि सरले भन्नुभएको जस्तो यो व्यवहार र चाहिँ तपाईँको चाहिँ आचरण परिवर्तनको कुरा पनि हो यो भित्र चाहिँ होइन। अनि त्यो चाहिँ एकदमै गाह्रो अवस्था थियो होइन। बालबालिकालाई चाहिँ तपाईँको नागरिक हुन् भनेर चाहिँ बुझ्ने व्यक्तिहरू धेरै कम्ती हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि पनि चाहिँ त्यो नागरिक हो, त्यसले गर्दाखेरि चाहिँ बालमैत्री स्थानीय शासनले चाहिँ बालबालिकालाई साँच्चीकै सहयोग गर्छ भन्ने बुझाउने त्यो अभिमत नै पनि हामीलाई गाह्रो भयो। तर हामीले त्यसमा लागिरह्यौँ होइन, त्यो बुझाउनतिर। सायद त्यसले चाहिँ हाम्रो चुनौतीहरू केही कमी गर्यो जस्तो लाग्छ। र साथसाथै अलिकति यो अनुगमन यो प्रतिवेदनको पाटोमा पनि हामीलाई अलिकति गाह्रो भयो होइन। जस्तो सबै सङ्घ संस्थाहरूले काम गरिरहेको, विशेष गरेर चाहिँ अब तत्कालीन जस्तो गाविस होइन, नगरपालिका महानगरपालिकाहरूसँग काम गरिराख्दाखेरि चाहिँ हामीले के रिपोर्ट गर्ने, कसलाई रिपोर्ट गर्ने होइन, त्यो रिपोर्टको चाहिँ कलेक्सन कहाँ हुन्छ, त्यो कहाँबाट जान्छ भन्ने कुरामा चाहिँ त्यो संरचना नभएको होइन कि त्यो क्लियरिटी चाहिँ कम थियो, त्यो अस्पष्टता थियो। त्यसले गर्दाखेरि पनि अलिकति हामीले गरेकै कुराहरू पनि राम्रोसँग चाहिँ रिपोर्टिङ गर्न सक्यौँ कि सकेनौँ, राम्रोसँग चाहिँ अनुगमन गर्न सकेनौँ भन्ने कुरा चाहिँ हामीलाई अलिकति त्यो चाहिँ चुनौतीको रूपमा रहेको थियो। सायद त्यसैको चाहिँ हाम्रो एउटा रिजल्ट होला। अहिले हामीले त्यसलाई पुनरावलोकन गऱ्यौँ, सूचकहरू थप्ने कामहरू गऱ्यौँ, यो त पुगेको रहेनछ भन्ने खालको चाहिँ एस्पेक्टहरू आयो होइन। त्यसले गर्दाखेरि अझ बृहत भएर चाहिँ बालमैत्री स्थानीय शासन चाहिँ आएको अवस्था छ। सायद त्यो एउटा चाहिँ साझेदार संस्थाको पनि त्यसमा चाहिँ राम्रो खालको अभ्यास छ जस्तो लाग्छ। र साथसाथै अब यो कुरा भनिराख्दाखेरि चाहिँ साझेदार संस्था आफैलाई पनि चाहिँ त्यो लिङ्केज चाहिँ होइन, जस्तो अघि हामीले भन्यौँ नि, जस्तो बाल अधिकारकै बेसिसमा चाहिँ र संस्थागत चाहिँ यो सबलीकरणको बेसिसमा चाहिँ सूचकहरू बनेका छन्। तर त्यो सूचकहरू बनिराख्दाखेरि चाहिँ मेरो संस्थाले गर्ने काम चाहिँ कुन सूचकसँग गएर मिल्छ त भन्ने खालको कुरा चाहिँ हामीले अलिकति त्यसमा चाहिँ धेरै नै छलफल गर्नुपर्ने आवश्यकता भयो। यो सिएफएलजी चाहिँ छुट्टै काम गर्नुपर्ने हो कि भन्ने खालको बुझाइ पनि रह्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको चुनौतीहरू पनि हामीले भोग्यौँ। तर नेपाल सरकार सँगसँगै हामी पनि सिक्दै गयौँ होइन। र साथसाथै चाहिँ उहाँहरूले जसरी चाहिँ रणनीतिको कुराहरू भयो, कार्यान्वयन कार्यविधिका कुराहरू भए होइन, र विभिन्न कार्यक्रमका कुराहरू भयो, त्यसले चाहिँ हामीलाई थुप्रै कुराहरू सिकायो, जसले गर्दाखेरि हामीले त्यो चुनौतीलाई चाहिँ हामीले न्यूनीकरण गर्दै त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदै लान सक्यौँ। यो क्रममा तपाईँहरूलाई लागेको हुन्छ नि यो काम चाहिँ एकदमै राम्रो भयो अथवा एउटा बेस्ट प्र्याक्टिसको रूपमा चाहिँ हामीले यो कामलाई लिन सक्छौँ, जसलाई चाहिँ आगामी दिनमा पनि यो कार्यक्रमलाई अझ स्फूर्त रूपमा अगाडि बढाउनको लागि यो चाहिँ सहयोगी हुनसक्छ भन्दा त्यस्तो के कामहरू चाहिँ भयो जस्तो लाग्छ?
एउटा चाहिँ अघि रेशमी सरले पनि जोड्नु भयो जस्तो बालबालिका चाहिँ नागरिक हुन्, बालबालिकालाई चाहिँ हामीले थुप्रै कुराहरूमा चाहिँ कन्सल्ट गर्नुपर्छ भन्ने जुन परिवेश बन्दै आएको छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण परिवर्तन हो जस्तो लाग्छ। अनि त्यो बाल अधिकारको हिसाबले हेर्दाखेरि पनि बालमैत्री स्थानीय शासनको हिसाबले हेर्दाखेरि पनि हैन, किनभने बालबालिकाका कुनै कार्यक्रमहरू बन्छन्, कुनै योजनाहरू बन्छन् भने चाहिँ उनीहरूको पनि त्यसमा चाहिँ त्यो शासन प्रक्रियामा चाहिँ उनीहरूको आफ्नो संलग्नता पनि हुनुपर्छ भन्ने खालको जुन बुझाइ र त्यसको गराइहरू पनि भएको अवस्था छ। त्यो चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण हो जस्तो लाग्छ। र यति भन्दै गर्दाखेरि चाहिँ फेरि सबै ठाउँमा त्यो खालको अवस्थाहरू चाहिँ एकदम राम्रोसँगले गएको छ भन्ने चाहिँ होइन, तर त्यो एक खालको चाहिँ इन्डिकेटरमा चाहिँ हामीले अलिकति परिवर्तन चाहिँ धेरै देख्यौँ जस्तो लाग्छ एउटा। दोस्रो चाहिँ अलिकति सङ्घ संस्थाहरूले चाहिँ अब चाहिँ हामी 2-4वटा सूचकमा मात्रै काम गरिराख्दाखेरि पनि यो चाहिँ बालमैत्री स्थानीय शासनसँग कसरी लिङ्क हुन्छ भन्ने कुरालाई चाहिँ बुझ्नु भएको छ जस्तो लाग्छ। त्यही बुझाइ चाहिँ सायद हाम्रो गैर सरकारी संस्थाको चाहिँ क्षेत्रमा पनि छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले गरेका क्रियाकलापहरूलाई कसरी बालमैत्री स्थानीय शासनसँग जोड्ने र कसरी रिपोर्ट गर्ने भन्ने कुरा चाहिँ एकदम राम्रो छ भने, अर्को चाहिँ यो अलिकति हाम्रो लेभलबाट पनि हामीले कसरी अनुगमन गर्ने यसलाई भन्ने खालको कुराहरू पनि अलिकति जोडिँदै आएको अवस्थाहरू चाहिँ छ। विशेष गरेर अब बालबालिकाको सहभागिताको हिसाब र संरक्षणको हिसाबले हेर्दाखेरि, अब शिक्षाकै हिसाबले हेर्दाखेरि चाहिँ धेरै कुराहरूमा चाहिँ प्रगति भएको देखिन्छ हैन। अब त्यही कुराहरू हेर्दाखेरि चाहिँ बालबालिकाको आफ्नो चाहिँ आत्मबलको कुरा गर्ने हो भने, अब यो दशक अगाडि र अहिलेको दशकसँग हेर्ने हो भने चाहिँ उनीहरूको परिवर्तनको कुरा, उनीहरूले आफूलाई संरक्षण गर्ने कुरा, उनीहरूले बाल अधिकार बुझ्ने कुरा हैन, उनीहरूले शिक्षाको अथवा चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ बुझाइहरू गर्ने कुरामा चाहिँ धेरै परिवर्तन आएको अवस्था छ। र त्यही कुरा चाहिँ अलिकति अभिभावकमा पनि त्यो परिवर्तनहरू चाहिँ देखिन्छ। तर यद्यपि अब हामीले यी भनेका चाहिँ हामीले परिवर्तन हुँदै आएका र हामीले खोजेको दिशातिर चाहिँ गइरहेको कुराहरू हुन्, तर अझै पनि गर्नुपर्ने ठाउँहरू चाहिँ धेरै नै छ जस्तो लाग्छ। अलिकति यसमा अलिकति मैले थपौँ कि अलिकति यसमा मैले देख्दा स्थानीय स्तरमा हेर्दा जहाँ बालमैत्री यो जुन स्थानीय शासनको अभियान चलेको छ त्यहाँ प्रत्यक्ष देखिएको के भने बाल विवाहको दर नाटकीय रूपमा घट्दै गएको छ। त्यो भनेको 14 वर्षमा एउटी बच्चीको चाहिँ बिहा हुने बित्तिकै पछि चाहिँ उसको जीवनै ध्वस्त हुने प्रक्रिया हो भनौँ न। त्यो प्रक्रिया रोक्न सफल भएको छ, शिक्षामा अगाडि बढेको छ र बालविवाह रोक्ने बित्तिकै र यो अभियान जाने बित्तिकै बाल साक्षरता दर अत्यन्त नाटकीय रूपमा वृद्धि भएको छ। त्यस्तै गरेर जुन ठाउँमा हामीले यो अभियान चलाएका छौँ त्यहाँ बाल श्रमिकहरूको चाहिँ दयनीय अवस्था थियो। पहिला विराटनगरमा 14,000 बाल श्रमिक चाहिँ थिए। त्यो विराटनगरले पछि उपमहानगरपालिका हुँदा नै उहाँहरूले त्यति बेला बालमैत्री घोषणा गर्नुभएको थियो। त्यो सङ्ख्यालाई 14,000 को बाल श्रमिकलाई घटाएर 500-600 मा लिएर आउनु भएको थियो र त्यो 500-600 लाई पनि अप्ठ्यारो नपर्ने स्थितिमा गरेर पुर्याउनु भएको थियो। त्यो एउटा सामाजिक आन्दोलन हो। त्यस्तै गरेर बाल मृत्यु दर नाटकीय रूपमा घटेको छ। त्यस्तै गरेर यसको आमाको स्वास्थ्यसँग पनि यसले डाइरेक्ट योगदान गरेको छ र यसले महिला अधिकार बालिकाको अधिकारको आँखाबाट पनि यसले अत्यन्त ठुलो परिवर्तन ल्याएको छ र सामाजिक रूपमा समूहहरूको भावनाबाट बाल क्लबको मार्फतबाट यो सशक्तिकरणको अभियानले पुरा सोसाइटी नै समाज नै परिवर्तित हुने अवस्था लिएर आएको छ। त्यो चाहिँ प्रष्ट देखिन्छ। अरू धेरै थप कुराहरू छन्। यो परिवर्तनहरू आउनको लागि त अब अघि पनि हामीले चर्चा गऱ्यौँ, साझेदारहरू चाहिँ विभिन्न तरिकाले जोडिन्छन् हैन। यो कुनै एउटा संस्थाको प्रयासले, एउटा निकायको प्रयासले पक्कै पनि सम्भव नहोला। नेपाल सरकारले स्वामित्व लिएको छ, आफ्नो प्रमुख प्राथमिकताको कार्यक्रममा राखेको छ, तर त्यो हुँदै गर्दाखेरि अन्तर्मन्त्रालय साझेदारीका कुराहरू होलान्, तिनै तहका सरकार बीचको साझेदारीका समन्वयका कुराहरू होलान्, त्यस्तै गरी अन्तर्निकाय पनि त्यसमा जोडिन आउँछ हैन। विभिन्न विकासका साझेदार संस्थाहरू चाहिँ जोडिन आउँछन्। त्यसलाई चाहिँ तपाईहरुले अझै बलियो बनाउनको लागि र थप चाहिँ क्रियाशील बनाउनको लागि चाहिँ कस्तो तपाईले देख्नु भएको छ, सुझाव के दिनुहुन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न छ यो। अब हाम्रो नेपालमा सबैभन्दा ठुलो समस्या भने समन्वय हो, कमजोर समन्वय हो। यसमा चाहिँ नि पहिलेदेखि भर्टिकल समन्वय, ठाडो समन्वयमा हामी दक्ष छौँ, तर यो समान लेभलमा क्षितिजीय लेभलमा अथवा त्यो एउटै धरातलमा हुने समन्वयमा, तेस्रो समन्वयमा हामी कमजोर छौँ। यसले केन्द्रीय स्तरमा पनि बालमैत्री स्थानीय शासनको
केन्द्रीय समन्वय समिति जुन बनाएको छ त्यसमा पनि त्योसँग सम्बन्धित जुन निकायहरू छन् ती सबै निकायहरू त्यसमा संलग्न हुने बनाएको छ। प्रदेशमा पनि त्यस्तै गरेर प्रदेशमा पनि प्रदेश स्तरको जुन काममा संलग्न छन् तिनीहरूलाई राखेको छ र स्थानीय स्तरमा पनि यो पालिकाको प्रमुखको अध्यक्षतामा तत्त त्यहाँ रहेका सबै त्यो बालमैत्री स्थानीय शासनको कुनै पनि क्रियाकलापसँग सम्बन्धित हुने पक्षहरूलाई त्यहाँ संलग्न गरेर हामीले त्यो समन्वय समितिहरू खडा गरिएको छ। र यसमा अब केन्द्र स्तरमा हेऱ्यो भने जस्तो यो शासकीय समस्या भएको हुनाले शासकीय इनपुटमा हाल्नुपर्ने भएको हुनाले जस्तो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसको नेतृत्व गरेको छ। अब बालबालिकाकोमा यो विषयगत हिसाबले लगानी गर्ने हिसाबले महिला तथा बालबालिका मन्त्रालयको यसमा संलग्नता छ। त्यस्तै विकास साझेदारहरू यो काममा संलग्न हुनेहरूका उहाँहरूको हुनुहुन्छ। त्यस्तै गरेर अरू शिक्षा मन्त्रालय पनि यसमा संलग्न हुन्छ, स्वास्थ्य मन्त्रालय संलग्न हुन्छ। त्यस्तै गरेर यो अरू पूर्वाधारसँग सम्बन्धित केही इस्युहरूमा पनि उहाँहरूका पनि संलग्न हुनुपर्ने छ। र यसमा यहाँ मात्रै नभएर नेपाल प्रहरीको समेतको सहयोगको खाँचो हुन्छ। जब बाल विवाह रोक्न पर्ने अवस्था आउँछ, बाल क्लबहरूले पत्ता लाउँछन् र त्यो बेलामा जब प्रहरीलाई खबर हुन्छ त्यति बेला हाम्रो कानुनको प्रयोग गर्नेमा पनि त्यहाँ आउँछ। र बालबालिकाको शोषणको कुरा अन्त हुने बित्तिकै बाल श्रमिकको अथवा अरू चाहिँ नि बेचबिखनको अरू शोषण आउने बित्तिकै खबर आउने बित्तिकै प्रहरी समेतको संलग्नता हुन्छ। ती सबै निकायहरूलाई केन्द्र स्तरमा पनि हामी समन्वय गर्छौँ र प्रदेश स्तरमा पनि सोही ढाँचा लिएर स्थानीय स्तरमा पनि ती सबैलाई समन्वय गर्नुपर्ने हुन्छ। र जुन स्थानीय तह समन्वयमा अगाडि बढ्यो यो कार्यक्रम छिटो अगाडि बढ्छ। जो अलिकति समन्वयमा पछाडि छ यो मलाई मात्रै अधिकार चाहियो भनेर जो पर्खनी छ कतिपय मान्छेहरूको त्यस्तो सोचाइ हुन्छ। अहिले के भने अधिकार सबैहरूसँग छ, ती सबैलाई राखेर मिलाएर लैजान सक्ने क्षमता अब हाम्रो राजनीतिज्ञहरूमा पनि त्यो सबैलाई मिलाएर उनीहरूको कुरालाई एकै ठाउँमा राखेर एउटा सञ्जाल, एउटा सबै विभिन्न प्रकृतिका फुललाई एउटा धागोमा, हाम्रो सरकार भनेको धागो हो, सबै फुलहरू विभिन्न निकायहरू भनेका फुलहरू हुन्, सरकारी गैर सरकारी निजी क्षेत्रका, ती सबै फुललाई टक्क जोडेर एउटा सुन्दर मालाको रूपमा यो बालमैत्री अभियानको रूपमा लानलाई यो समन्वयमा ती सबै निकायलाई संलग्न गराउनुपर्छ। कतिको सफल देख्नु भएको छ त्यसमा? यो सफल केही ठाउँमा भएका छौँ, यो त आन्दोलन हो। यो सफल भएपछि अब किनभने अब जस्तो हाम्रो पहिला हामीले केही अभियानहरू पनि हामीले पूर्ण साक्षरताका अभियान, पूर्ण खोपका अभियान अथवा चाहिँ नि अरू सरसफाइका अभियानहरू हामीले चलाएका छौँ। ती एक एकवटा अभियानहरू हुन्। यसमा त्यस्ता धेरैवटा अभियान 52वटा सूचक प्राप्ति गर्नु भनेको 52वटा अभियान पुरा हुँदा मात्रै यो प्राप्त हुने भएको हुनाले अब यसमा चाहिँ नि जटिलता त छ। तर जति ठाउँमा छ, मैले यो प्रदेशको प्रमुख सचिव हुँदाखेरि, यो बागमती प्रदेशको प्रमुख सचिव हुँदा यो बालमैत्रीको त्यति बेला स्थानीय तहका प्रमुखहरूलाई तालिम दिएको थियो र त्यो तालिममा मैले उहाँहरूलाई एक दिनभरि मैले तालिममा चाहिँ संलग्न भएँ र उहाँहरूले चाहिँ नि त्यही नै प्रतिबद्धता जनाउनुभयो र हामीले लागू गर्छौँ भनेर त्यही 2 वर्ष 3 वर्षभित्र त बकैया गाउँपालिका र मनरी गाउँपालिकाले बालमैत्री घोषणा गर्न सफल भए र हजारौँ जनताहरू त्यो खुसियाली मनाए। सबै जनताले के सबै पक्ष, सबै राजनीति, त्यसमा कुनै विभेद भएन, सबै पक्ष चाहिँ नि संलग्न भए। अरूमा पनि यो अभियान गएको छ। यसबाट अझै हामीले उत्प्रेरित गर्ने पाटो हाम्रो अझ बढाउनु पर्ने छ। हामी केन्द्र स्तरबाट र प्रदेश सरकारले उत्प्रेरित गराउने पाटो अझ बढाउन सक्यौँ भने यो अभियान अझ सफल हुन्छ। र यो आफ्नो निरन्तर रूपमा गएको छ, किनभने कानुनी ढाँचामा त हाम्रो मैले अघि नै निवेदन गरिसकेँ, संविधानमा छ, कानुनमा छ, अब साङ्गठनिक क्रियाकलापमा चाहिँ सबै भावनाले उहाँहरू त त्यसबाट बाहिर जाने भन्ने कुरै आउँदैन। त्यो आफ्नो काम उहाँहरूले तोकिएको काम गर्दा, त्यो काम गर्दा नै राम्ररी गर्दा बालमैत्री यो अभियानलाई सहयोग पुग्ने स्थिति छ। त्यसो भएर यो सफल भएर जान्छ भन्नेमा म पुरा विश्वस्त छु। अब सरतर्फ आए मैले, अब सफलताका कुराहरू गऱ्यौँ, हामीले चुनौतीका पनि कुराहरू गऱ्यौँ र यो बिचमा नि जस्तो अघि सरले पनि भन्नुभयो थुप्रै अभियानहरू नेपाल सरकारले योभन्दा अगाडि पनि घोषणा गरेका थिए होइन, र एकदम सफल भनेको अभियान पनि यति बेला आएर चाहिँ कहाँ छ भन्ने किसिमको अवस्था पनि नदेखिएको होइन। अब यो बिचमा जुन बालमैत्री घोषणा कार्यक्रम छ यो प्रभावकारितामा अलिकति प्रश्न चिन्ह उठिरहेको छ अहिले पछिल्लो समय होइन, किनभने यो चाहिँ
प्रभावकारी रूपमा भएन, यो चाहिँ अभिलेखीकरणमा मात्रै रह्यो होइन, र सूचकहरू चाहिँ सम्पूर्ण रूपमा पुरा नगरिने, अनि एउटा पालिकामा भइसकेपछि अर्कोले पनि त्यसैलाई चाहिँ तिनै चाहिँ अभिलेखीकरणलाई सार्ने, र हामी चाहिँ पुरा भयौँ, हाम्रो मापदण्ड पुग्छ भनेर चाहिँ घोषणालाई चाहिँ बढी महत्त्व दिने, बाँकी जुन पुरा गर्नुपर्ने दायित्व हो त्यो चाहिँ भएको छैन भन्ने किसिमको कुराहरू पनि अहिले आउन थालिसकेको छ, र यसले गर्दा सबै ठाउँमा त्यो सफल छैन भन्ने कुरा यति बेलै उठिसकेको छ। जबकि अहिले मैले यसो हेर्दै थिएँ 12वटा चाहिँ पालिकाहरू घोषणा भएका छन् भने अन्य चाहिँ 39वटा पालिकाका वडाहरूले अहिलेसम्म घोषणा गरेका रहेछन् भन्दाखेरि यति बेला नै यो किसिमको अवस्था देखिएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ, के गरिनुपर्छ होला यो समाधानको लागि? धन्यवाद फेरि प्रश्नको लागि। अब जस्तो विशेष गरेर चाहिँ अब नीतिगत हिसाबले चाहिँ अघि रेशमी सरले भन्नुभएको जस्तो हामी नीतिगत हिसाबले धेरै राम्रो डकुमेन्ट्सहरू हामीले चाहिँ बनाइसकेको अवस्थाहरू छ, र यो रणनीति पनि भएको अवस्था, यसलाई चाहिँ संविधानमा पनि लेखिएको अवस्था, बालबालिका ऐनले पनि यसलाई चाहिँ उजागर गरेको अवस्था होइन। त्यो भइसक्दाखेरि चाहिँ अब हामीले चाहिँ अब नीतिगत हिसाबले अझै जानुपर्छ भन्ने ठाउँहरू चाहिँ नरहला सायद। तर त्यसलाई चाहिँ स्थानीयकरण चाहिँ कसरी गर्ने त होइन, प्रदेश स्तरमा कसरी लाने र चाहिँ स्थानीय तहमा चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्व हुनसक्छ। त्यहाँ लाने क्रममा चाहिँ कार्यविधिको चाहिँ एकदमै जरुरी हुनसक्छ। जस्तो CFLGलाई चाहिँ कार्यान्वयन गर्ने कार्यविधि चाहिँ के हो त पालिका लेभलमा अथवा वडा लेभलमा भन्ने खालको कुरालाई चाहिँ सङ्घीय स्तरमा लेखिराख्दाखेरि अथवा चाहिँ हामीले निकालिराख्दाखेरि चाहिँ त्यहाँको स्थानीयकरण त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण रहन्छ। सायद हामी विकास साझेदार संस्थाहरूले गरिरहेको काम पनि त्यो हो, हामीले त्यसमा चाहिँ सहयोग पनि गरिरहेको अवस्था छ। एउटा चाहिँ त्यो गर्नु एकदमै जरुरी छ भनेको मतलब लोकलाइजेसन चाहिँ हुनु पर्यो त्यसको चाहिँ। अर्को चाहिँ तपाईँको अहिलेसम्म हामीले के गर्यौँ र हाम्रो पालिकामा के रिजल्ट आयो त्यसले गर्दाखेरि भन्ने खालको चाहिँ एउटा समीक्षा गर्नु जरुरी छ। त्यो चाहिँ इन्डिकेटरमा रहेर समीक्षा गर्नु जरुरी छ होइन, ताकि हामीलाई थाहा होस् कि हामी यो इन्डिकेटरमा अगाडि छौँ, यो इन्डिकेटरमा पछाडि छौँ भन्ने खालको हिसाबले। यदि स्थानीय सरकारले त्यो लेभलको चाहिँ समीक्षाहरू गर्न सक्नुभयो भने र साझेदार संस्थाले चाहिँ त्यसमा बेस भएर चाहिँ सहयोग गर्ने अवस्थाहरू आयो भने सायद हामीले सहयोग गर्दै र स्थानीय सरकारको जुन यो अभियान छ त्यसमा चाहिँ हामीले अझै हातेमालो गर्न सक्ने ठाउँहरू रहन्छ जस्तो लाग्छ। तेस्रो चाहिँ यो स्थानीय चाहिँ अवस्था विश्लेषण गर्नु जरुरी छ। अघिको कुरासँग जोड्दाखेरि चाहिँ होइन, हामीले के रिजल्ट पायौँ भन्ने कुरा मात्रै महत्त्वपूर्ण होइन कि अहिलेको हाम्रो अवस्था के छ त होइन। अहिले नयाँ इस्युहरू आएको हुन सक्छन् होइन, अहिले कोभिड-19मा छौँ, अहिले जस्तो इन्टरनेट सेफ्टीको कुराहरू आइरहेछ, बालबालिकाहरू चाहिँ इन्टरनेटबाट चाहिँ दुर्व्यवहारमा परिरहेछन् भन्ने कुराहरू आइरहेछ भनेपछि अवस्था त चेन्ज हुँदैछ नि त। अवस्था चाहिँ परिवर्तन हुँदै गर्दाखेरि चाहिँ नयाँ सूचकहरू के हुन सक्छन् अथवा भएकै सूचकमा हामी कसरी त्यो कुरालाई पनि जोडेर जान सक्छौँ भन्ने कुरा पनि अवस्था विश्लेषण गर्नु जरुरी छ। त्यहाँ चाहिँ बाल विवाहको दर के छ, त्यहाँ चाहिँ बाल श्रमको दर के छ, अघि रेशमी सरले भन्दै हुनुहुन्थ्यो जस्तो कतिपय ठाउँमा घटेको अवस्था छ, तर घटेको हो भने पनि कति घटेको हो भन्ने कुरालाई चाहिँ आकलन गर्नलाई पनि हामीले चाहिँ त्यो खालको अवस्था विश्लेषण गर्नु जरुरी छ। तेस्रो कुरा चाहिँ अब चौथो कुरा चाहिँ अब यो यदि अभियान हो र यसलाई चाहिँ हामी सबैले लानुपर्ने अवस्था हो भने चाहिँ यो चाहिँ सबै खालका सरोकारवालाहरू साझेदार संस्था होला, अब नेपाल सरकारले त यसलाई लिड लिने कुरा रहि नै हाल्यो, तर अन्य पनि गैर सरकारी संस्थाहरू लगायत चाहिँ अब प्राइभेट सेक्टर्सहरू, अब विभिन्न खालका चाहिँ सेक्टरहरू छन् जसलाई चाहिँ यहाँभित्र ल्याउनु जरुरी छ, ताकि उहाँहरूले पनि यो अभियानमा चाहिँ के सहयोग गर्न सक्नुहुन्छ त अथवा उहाँहरूको कामले चाहिँ कसरी सहयोग गरिरहेको छ भनेर बुझाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यो लेभलमा पनि हामीले केही सोच्नुपर्ने ठाउँहरू चाहिँ रहन सक्छ जस्तो लाग्छ भने अहिले चाहिँ अलिकति अब यो अलिकति हाम्रो गैर सरकारी संस्थाहरूको तर्फबाट पनि धेरै संस्थाहरूले यसलाई चाहिँ अब मोमेन्टमको हिसाबले अगाडि बढाउन, अभियानको हिसाबले अगाडि बढाउन अलिकति भए पनि केही हिसाबले भए पनि बजेटहरू विनियोजन गर्नु पनि जरुरी छ जस्तो लाग्छ, ताकि हामीले नेपाल सरकारले जुन राखेको चाहिँ अपेक्षित जुन योजना छ यो बाल मैत्री स्थानीय शासनमा त्यो योजनालाई सहयोग गर्नका लागि होइन, त्यो योजनालाई चाहिँ स्थानीयकरण गर्नका लागि होइन, त्यो योजनामा चाहिँ कार्यान्वयन गर्नको लागि र सफलता
सफलता पाउनको लागि चाहिँ त्यो लेभलमा चाहिँ अलिकति बजेट विनियोजन र साथसाथै चाहिँ त्यसको क्षमताको हिसाबले पनि हामी गर्न सक्छौँ कि सक्दैनौँ भनेर चाहिँ आकलन गरेर त्यो के क्षमता चाहिने हो त भन्ने खालको हिसाबले चाहिँ स्टाफहरूमा होला होइन, काम गर्ने सङ्घ संस्था साझेदारहरूमा होला, त्यो खालको क्षमताहरू अभिवृद्धि गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। र साथसाथै यो बालमैत्री स्थानीय शासन चाहिँ यो सरकार र गैर सरकारी संस्थाहरूसँग मात्रै नभएर समुदायमा आधारित कुरो पनि हो होइन। बालबालिका त्यसमा हुनुहुन्छ, अभिभावक त्यसमा हुनुहुन्छ होइन। त्यो उहाँहरूको लेभलमा पनि हामीले केही कुराहरू कसरी लान सक्छौँ त, उहाँहरूको व्यवहार परिवर्तनको कुराहरू कसरी ल्याउन सक्छौँ भन्ने खालको कुराहरूलाई पनि हामीले हेर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। यदि त्यो लेभलमा चाहिँ हामीले अलिकति कार्यान्वयनको कुरालाई चाहिँ अलिकति फोकस गरेर होइन, अनुगमनको कुरालाई अलिकति फोकस गरेर हाम्रो चाहिँ जस्तो अहिले अघि हजुरले पनि जोड्नु भयो जस्तो के छ भन्दाखेरि घोषणा गर्नु चाहिँ हाम्रो अप्टिमम लक्ष्य हो कि भन्ने बुझाइ पनि छ होइन। तर घोषणा गरे बापत चाहिँ बाल विवाह हुँदै हुँदैन भन्ने पनि होइन, घोषणा गरिसकेपछि चाहिँ बाल श्रम हुँदै हुँदैन पनि भन्ने होइन। तर भएको खण्डमा त्यसलाई व्यवस्थापन गर्ने चाहिँ सक्रिय चाहिँ संरचना छ भन्नु नै हाम्रो लागि ठुलो कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो लेभलमा चाहिँ हामी कसरी अनुगमन गर्ने त होइन, त्यो घोषणा पश्चात पनि चाहिँ हामीले के कामहरू गर्ने त होइन, त्यो खालको कुरालाई पनि हामीले हेर्नु जरुरी छ। नेपाल सरकारले जुन रणनीति ल्याउनु भएको छ त्यसमा कति राम्रो ढङ्गले चरणबद्ध हिसाबले चाहिँ बालमैत्री स्थानीय घोषणा गर्ने चाहिँ अभियान छ। तर त्यो त्यसमा पनि अब त्यो चरणबद्धलाई हेर्ने भन्दा पनि एकैचोटि घोषणा गर्ने कालको पर्सपेक्टिभ चाहिँ धेरै आइदियो भने चाहिँ हामी गलत हुन सक्छौँ कहिलेकाहीँ। अब त्यसमा त्यसो हो भने नि जस्तो यो विकास साझेदार अथवा वर्ल्ड भिजन नेपालकै कुरा गरौँ र लगायतका जति पनि विकास साझेदारहरूले नेपाल सरकारलाई सहयोग गरिरहेको छ, उनीहरूको भूमिका कस्तो हुन्छ र उनीहरूलाई अझ भनौँ न यो अवस्थामा चाहिँ सहयोगी भूमिका निर्वाह गर्नको लागि के गर्नुपर्छ होला? हामीले चाहिँ हामी अब जस्तो वर्ल्ड भिजन लगायत अन्य विकास साझेदार संस्थाहरूले चाहिँ विशेष गरेर हामीले यसलाई स्थानीयकरण गर्नमा सहयोग गर्ने हो होइन। जुन नीति आएको छ, जुन व्यवस्था आएको छ, जुन कार्यक्रमहरू आएको छ त्यसलाई चाहिँ स्थानीय तहमा, प्रदेश स्तरमा अथवा सङ्घीय स्तरमै पनि हामीले के सहयोग गर्न सक्छौँ भन्ने खालको पर्सपेक्टिभले हामी अगाडि बढिरहेको छौँ। र यसलाई चाहिँ लोकलाइजेसन गर्ने क्रममा हामी र हाम्रो साझेदार संस्थाहरूले चाहिँ सहयोग गर्ने एउटा ठाउँ भयो। हामी त्यो चाहिँ सहयोग गरि नै राख्नुपर्छ जस्तो लाग्छ। र एउटा दुईवटा संस्थाले भन्दा पनि यसलाई चाहिँ हरेक संस्थाले चाहिँ यसलाई अभियानको रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ एउटा पाटो चाहिँ। दोस्रो पाटो चाहिँ हामीले अलिकति नेपाल सरकारबाट अलिकति सहयोग अपेक्षा खोजेको चाहिँ के हो भन्दाखेरि अनुगमनको पाटोलाई अलिकति बलियो बनाउन सकिन्छ कि, बरु हाम्रो पनि भूमिका हुनसक्छ त्यसमा होइन, कसरी अनुगमन गर्ने भन्ने ठाउँमा चाहिँ। तर अलिकति त्यो अनुगमनको प्रक्रियालाई बलियो बनाउन सकिन्छ कि, साँच्चीकै चाहिँ त्यो 80% पुगिसकेपछि चाहिँ घोषणा गर्न पाइन्छ भन्ने कुरा चाहिँ साँच्चीकै अनुगमन भयो कि भएन, त्यसलाई चाहिँ हामीले सूचक वाइज चाहिँ हेऱ्यौँ कि हेरेनौँ भन्ने खालको कुरालाई चाहिँ अलिकति त्यसलाई सबल बनाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ। र त्यसमा हामी पनि लागिरहेको अवस्था छ होइन। त्यो पाटोबाट पनि हेर्नुपर्छ भने त्यो प्रतिवेदनलाई पनि कसरी एकमुष्ट हिसाबले निकाल्ने भन्ने खालको कुरा पनि हेर्नुपर्छ होला। तर हामी साझेदार संस्थाको हिसाबले भूमिका खेलिराख्दा चाहिँ हामीले एउटा त अब कार्यान्वयन गर्नमा सहयोग गर्ने एउटा पाटो भयो र साथसाथै चाहिँ हामीले क्षमता अभिवृद्धिको कुरामा हेर्न सक्छौँ होइन, स्थानीय स्तरमै पनि होइन, र साथसाथै प्रदेश स्तरमा चाहिँ गैर सरकारी संस्थाको पनि र साथसाथै नेपाल सरकारको पनि अब त्यो क्षमता अभिवृद्धिमा केही सहयोग गर्न सक्ने ठाउँ छ भने त्यो लेभलमा पनि हामीले सहयोग गर्न सकिने ठाउँहरू चाहिँ हुन सक्ला। हजुर, अब अन्तिममा हामी लगभग आइसकेका छौँ र सरलाई मैले सोध्न चाहेँ जस्तो अनुगमनका कुराहरू आए। अब अनुगमनको कुरा घोषणा गर्ने बेलाको अनुगमनका पाटो एउटा होला, सूचकहरू पुगेको छ कि छैन के छ भन्ने किसिमले, अर्को घोषणा भइसकेपछिको अवस्थामा त्यसले निरन्तरता पाइरहेको छ कि छैन भन्ने पनि अर्को चुनौती होला होइन। त्यसैले यो अनुगमनको हिसाबले अथवा कार्यक्रम कार्यान्वयनको हिसाबले यो समग्रमा तपाईँले हेर्दाखेरि चाहिँ अब कसरी अघि बढ्नुपर्छ? यो प्रश्न महत्त्वपूर्ण छ। बालमैत्री स्थानीय शासन भनेर जुन घोषणा गरिएका पालिकाहरूमा पनि हाम्रो निरन्तर अनुगमन भइरहन्छ सरकारको, र त्यो मापदण्डहरू सूचकहरू त्यो तल झर्छन् भने फेरि उहाँहरूको त्यो कायम नहुन सक्छ। त्यसैले उहाँहरूले त्यो कामसँग सम्बन्धित निरन्तर अगाडि बढ्न पर्छ। र त्यसको लागि त्यो यो जिल्ला समन्वय समितिले पनि त्यहाँ केही सूचकहरूमा हेरिरहेको हुन्छ र प्रदेश सरकारको सम्बन्धित मन्त्रालयले पनि, स्थानीय सरकार हेर्ने मन्त्रालयले पनि अनि यो कामलाई त्यहाँबाट हेरिरहेको हुन्छ। र किनभने यो अहिले त्यो घोषणा गर्नेमा पनि प्रदेश सरकारको सम्बन्धित मन्त्रालयको पनि यसमा अहम भूमिका रहेको छ।
त्यो दुवैतिरबाट हुन्छ र केन्द्रीय समितिले पनि यसको कुराहरू कुनै शिकायत आयो कुनै अमुक ठाउँमा यो पुरा अङ्ग नपुगिकन घोषणा भयो भन्ने शिकायत आयो भने त्यो निरीक्षण हुन्छ, त्यो सिस्टम छ त्यहाँ बनाएको छ र त्यसले हेरेर त्यस्तो अवस्था आयो भने त्यो कुरालाई बदर हुने अवस्था पनि आउन सक्छ। त्यसैले त्यो कुरामा हामी सजग छौँ, सरकार पनि सजग रहेको छ र यसलाई चाहिँ नि यो कतैबाट पनि यो अभियानलाई थोरै पनि सूचक नपुगिकन घोषणा गरेको वा एकचोटि सूचक पुगेर पछि फेरि लापरवाही गरेर भयो भने त्यसले यो अभियानलाई असर गर्ने भएको हुनाले सम्पूर्ण सरकारी संयन्त्रहरू पनि यो कुरामा कुनै रूपमा पनि फितलो गर्न हुन्न भन्ने छ र अनुगमन निरन्तर गर्नुपर्छ भन्ने भएको हुनाले यसको यो निरन्तर अनुगमन हुन्छ। र यसै सिलसिलामा मैले अब महत्त्वपूर्ण कुरा पनि तपाईँलाई के भन्छु यसैसँग जोडेर भने अबको करिब 6 महिनापछि स्थानीय तहको चुनाव हुन्छ। त्यसो भएको हुनाले नयाँ निर्वाचितलाई जनप्रतिनिधिलाई नजर गरेर अहिले भएको जस्तो केन्द्र स्तरमा पनि त्यो तालिम सञ्चालन जुन स्थानीय तहको लागि निर्वाचित नयाँ आउने जनप्रतिनिधिहरूलाई एउटा प्याकेजमा तालिम सञ्चालन गरिन्छ, त्यो तालिममा यो बालमैत्री स्थानीय शासनसँग सम्बन्धित पनि विगतमा पनि समावेश गर्ने परिपाटी भइसकेको छ, समावेश हुन्छ र त्यसको कुरालाई आवश्यक पर्ने रकमको लागि नेपाल सरकारका अतिरिक्त यसमा दात्री संस्थाहरूले पनि सघाउनु पर्छ र त्यो आउने निर्वाचित जनप्रतिनिधिहरूलाई हामीले सुरुमै पहिलो 1-2 महिनाभित्र हामीले तालिम उहाँहरूले प्राप्त गरिसकेपछि यो अभियानमा पहिला भएको कामहरूको पनि उहाँहरूबाट समीक्षा पनि हुन्छ, केही कमजोरी भएको छ भने त्यसलाई सुधार्नु पनि हुन्छ र फेरि नभएको ठाउँमा उहाँहरू बनाउने गरेर पनि जानुहुन्छ र यो तालिमले पनि हामीलाई यसलाई अझ बढी सुदृढ बनाएर लानलाई मद्दत गर्छ र यो अनुगमनको प्रणालीमा कतै कमजोरी हुँदैन, त्यो कुरा मैले बुझेको छु। सङ्घीय मामिला मन्त्रालय पनि यसमा सजग छ केन्द्रमा र प्रदेश सरकारहरू पनि यसमा चाहिँ नि सजग छ। हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई यहाँसम्म आइदिनु भयो र बालमैत्री स्थानीय शासन कार्यान्वयनका सन्दर्भमा हामीले केही चर्चाहरू गर्ने मौका पायौँ। धन्यवाद यहाँहरूलाई। धन्यवाद, यहाँले पनि बोलाएर हामीलाई यो भन्ने अवसर दिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद। कार्यक्रम बालमैत्री संवादमा आज हामीले बालमैत्री स्थानीय शासनका सवालमा केही चर्चाहरू गऱ्यौँ र यो नेपाल सरकारको प्राथमिकता अन्तर्गतको जसरी कार्यक्रम बनेको छ, जसरी यो अगाडि बढिरहेको छ, त्यसै गरी यसले सफलता पनि पाओस्, किनभने यसले सफलता पाउनु भनेको हाम्रा बालबालिकाहरू सुरक्षित हुनु हो र बालबालिका मैत्री देश निर्माणमा हामी सबै एकजुट हुनु हो। यो सफलता हुनु भनेको हामी सबैको सफलता पक्कै पनि हो। यही भन्दै आजको लागि प्रस्तुति कार्यक्रम बालमैत्री संवाद यति नै। फेरि हामी अर्को प्रस्तुति लिएर अर्को समयमा आउने नै छौँ। आजको लागि नमस्कार।